तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा भू राजनीति सँगसँगै नेपालको आन्तरिक राजनीतिमा पनि केन्द्रित भएर हामी संवाद गर्नेछौँ। भू राजनीतिमा अमेरिकाले इजरायल, युक्रेन र ताइवानमा जहाँ युद्ध, ताइवान चाहिँ तनावग्रस्त नै छ साउथ चाइना सी, युक्रेन र इजरायलमा लडाइँ भइरहेको छ, त्यो लडाइँमा आगोमा घिउ थपे जसरी बजेट चाहिँ थप गरेको छ, युक्रेनमा लड्नका लागि उसले बजेट छुट्याएको छ, इजरायलले छुट्याएको छ, अमेरिका के चाहन्छ? विश्वमा शान्तिको कुरा गर्नुपर्ने, विश्व एउटा शान्तिपूर्ण अवस्थामा जानुपर्नेमा अमेरिकाका कारण कतै तनाव भएर तेस्रो विश्वयुद्ध हुने त होइन भनेर मान्छेहरू चिन्तित छन्। हमासले यसको विरोध गरेको छ, विश्वभरि विरोध भएको छ, यसले नेपालमा पार्ने प्रभावमा पनि हामी संवाद गर्नेछौँ। त्यो सँगसँगै छिमेकी मुलुक भारतमा यति बेला निर्वाचन भइरहेको छ, त्यसको पनि नेपालमा असर पर्ला, र नेपालमा गठबन्धनभित्र केही त्यस्ता समस्या देखिएका हुन् कि जस्तो देखिन थालेको छ। माधव नेपालले उथुलपुथुल गर्छु भनेका छन्, यो गठबन्धनको आयु धेरै छैन भनेर फेरि आज बोलेका छन्। माधव नेपाल किन यसो बोलिरहेका छन्? शेरबहादुरसँग भेट गरेका छन्, के हुँदैछ? एकातिर एमालेको महाधिवेशन प्रतिनिधि भेला पनि सम्पन्न भएको छ, हिरक महोत्सव मनाउँदैछ, यी सम्पूर्ण विषयमा हामी आज केन्द्रित भएर कुरा गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार विश्लेषक पी खरेल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पी खरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत, धन्यवाद। विश्वको राजनीति अत्यन्तै गोलमोटल र गिजोलिएको अवस्थामा छ, अमेरिकाबाटै सुरु गरौँ, जसले चाहिँ जहाँ युद्ध मचिरहेको छ र दक्षिण चिन सागर साउथ चाइना सी तनावग्रस्त हुने अवस्थामा छ, जहाँ फिलिपिन्स, अमेरिका लगायतले त्यहाँ सैन्य अभ्यास पनि गरिराखेका छन्, त्यही ठाउँका लागि भनेर पनि बजेट छुट्याएको छ अमेरिकी कङ्ग्रेसले, त्यसपछि युक्रेन जहाँ जलेर ध्वस्त खरानी हुने अवस्थामा पुगेको छ, थप खरानी बनाउन हो अथवा रुसलाई हराउन उसले त्यहाँ पनि बजेट छुट्याएको छ, त्योभन्दा अर्को चिन्ताजनक कुरो इजरायलका लागि पनि उसले बजेट छुट्याएको छ, झन्डै चाहिँ उसले 96 पोइन्ट समथिङ बिलियन चाहिँ युद्धका लागि भनेर छुट्याएको छ, आफै 35 ट्रिलियन ऋण भार बोकेको अमेरिकाले, यो सन्देश के दिन खोजेको हो? यसले विश्वमा अथवा नेपालमा पनि कुनै असर पार्ला? मैले यहाँबाट सुरुवात गरेँ। यहाँ चाहिँ धेरै जसो तेस्रो विश्वका बुद्धिजीवी र अरू मानिसहरूमा चाहिँ अब गोरखाले जे गरे पनि त्यो पाच्य त्यो राम्रो हुन्छ, त्यो सही निर्णय हो भन्ने धेरैलाई लाग्छ। त्यस्तो होइन, अब अमेरिका चाहिँ निकै ठुलो हेजेमोन हो, हेजेमोनी खुब चाहने, अरूलाई दबाउन चाहने, प्रमाण चाहिँ छोटकरीमा भन्दाखेरि उसको चाहिँ सुरक्षा, त्यत्रो बलियो राष्ट्र भने उसलाई चाहिँ सुरक्षा जहाँ पनि चाहिने, सबैलाई सम्झनलाई सजिलो गरी म यहाँ आँकडा दिन्छु। 80 वटा राष्ट्रका क्षेत्रमा 80 वटा 900 वटा भन्दा बढी मिलिटरी स्टेसन छ उसको, चिन र रुसको छैन। भनेपछि लडाइँ को खोज्ने रहेछ? इन्सेक्युर को रहेछ त, असुरक्षित, यति होइन त? 80 वटा राष्ट्र एक शब्दमा भन्नु पर्छ, बास है, चोरी एकै वाक्यमा भन्दा एक वाक्यमा एउटा त्यो देखियो। दोस्रो, अब धेरै जसो यहाँ त हामीले बोलेका कुरा आउँदैन, नआए पनि ठिक छ, हामीभन्दा गतिला अरू हुन्छन्, पश्चिमाको क्याप्चरमा छ, उनीहरूले उल्लेख गर्दैनन्। जुन सही कुरा चाहिँ के छ भने, यो अहिले 60-61 अरब जुन छुट्याएको छ युक्रेनलाई नै, 75% भन्दा बढी नत्र 80% चाहिँ हतियारमा हुन्छ, त्यो सामग्री बनाउने उद्योगपतिहरू, अनि त्यहाँ जागिर पनि आयो, जब पनि क्रिएट गर्यो, त्यो पैसा फर्केर फेरि अमेरिकै जाने, अमेरिकै त हो नि, अनि उसै कहाँ जान्छ? अनि त्यो रेट, त्यो त हाइएस्ट रेट राख्यो, फेरि सामग्री त त्यहाँ 15-20% कम्तीमा घट्छ, रेल चाहिँ ती नाफा भयो, जम्मै जाँदैन। अनि सामग्री किनभने खाद्य पदार्थमा पो थोरै हुन्छ प्रफिट मार्जिन, यस्ता हतियारमा त धेरै मार्जिन हुन्छन्। अनि त्यसपछि यता उद्योग पनि चल्यो, उनीहरूले डोनेसन दिने हुन्, त्यहाँ त ठुलो लबी छ, अनि उद्योगपतिहरू, हतियार बनाउने उद्योगपतिहरू, उनीहरूको गोजीमा जाने हो अमेरिकाले गर्ने, यही नै हो। अनि दोस्रो, लडाइँ अरूले गर्ने, आफ्नो कोही पनि नमार्ने, जस्तै अमेरिकामा कहिले पनि बाहिरकाले त्यहाँ बाहिरसित युद्धसुद्ध नभएको, कहीँ कहीँ त्यो मेक्सिको इत्यादि त्यहाँ अरूलाई लडाएर आफू चाहिँ मस्ती गर्ने होइन, मेक्सिको हस्तक्षेप गर्ने के गर्नेमा अलिअलि उनीहरूले उहिले युद्ध भएको, नत्र अब सेकेन्ड वर्ल्ड वारमा पर्ल हार्बर सानो एउटा टापुमा जापानिजले अट्याक गरे, बाहिरबाट गरेकै छैन नत्र, त्यसपछि ए 2000 सेप्टेम्बर 11 भन्छ नि, दुईवटा ट्विन टावरमा ती हिर्काइदियो, पेन्टागनमा हिर्काइदियो, त्यति हो बाहिरको आक्रमण भने, उसको छँदै छैन।
अब से नत्र फर्स्ट ओभरअल पनि सेकेन्ड ओभरअल पनि अन्त लड्यायो उसले त आफ्नो मुलुकमा परेन आफ्नो टेरिटोरीमा परेन. अब भिएटनाममा लड्यो, भिएटनामभन्दा अगाडि कोरियामा लड्यो, हारेर गयो. तर विश्वले त सम्झिनु पर्ने हो उसले म एकीकरण गर्छु भनेको हारेर गएको. अब अहिले 75 वर्ष भइसक्यो, दुई टुक्रा दुई टुक्रै छ. अब उत्तर कोरिया हतियारको हिसाबले त बलियो भएर उहाँ युक्रेनमै म 1,00,000 फौज पठाउँ भने अहिले चाहिँदैन पुटिनले भन्यो अफिसियली है. एउटा त्यो छ. अनि भिएटनाममा 10-12 वर्ष लडे है, अनि मान्छे त्यतिका मरे, 58,000 कति मरे उनीहरूको. तर भिएटनामिजहरू चाहिँ 25,00,000-30,00,000 मरे उनीहरूकै भनेअनुसार, हारेर गयो. भिएटनाम त दुईवटा भिएटनाम थिए, उत्तर र दक्षिण एउटै भएर कम्युनिस्ट रेजिम आजसम्म. त्यसपछि अफगानिस्तानमा पहिला रुसले पनि त्यहाँ इन्भेड गरे हो, इन्भेडै भन्नु पऱ्यो है. 80-को दशकमा 1979 90 बसे, 91 फर्के 10-11 वर्ष. ऊ पनि त्यहाँ ठिक गर्न सकेन, ऊ हारेरै गयो रुस. अमेरिकाले त्यो अनुभव नलिएर 20 वर्षसम्म पुरा बसेर हारेर गयो र जसलाई विस्थापित गरेका थियो उसैले राखेर जानु पऱ्यो तालिबान अमेरिका. तर अन्त भयो उसको, यसरी चल्छ म सुपर पावर भनेर बस्यो. इराक पनि त्यस्तै भन्यो. बस इराक पनि सफेद झुट. अनि त्यसैले त यो आइसिसी हेग भने हेर्दै जानुहोस्, बढीमा 10 वर्ष लाग्ला तिनीहरू निकम्मा बनेर जान्छन्. किनभने इराकमा हतियार छ त्यहाँ, विश्वले युनाइटेड नेसन्सले ब्यान गरेको हो वेपन भनेको, अनि त्यो छैन भन्ने उनीहरूलाई थाहा हुँदा, यो त डकुमेन्टले देखाइसक्यो, थाहा हुँदा हुँदै पनि एउटा बहाना चाहिन्छ त्यसलाई हटाउने. त्यहाँको तेल खानीको सबै लाभ अधिकांश अमेरिकाले, बाँकी अलिकति युरोपियनले लाने भनेर गरेको आखिर कोही पनि नै छ. त्यति मात्र होइन, यहाँ त्यसै मैले कुरा गरेको छैन, त्यो अगाडि नै एउटा सामान्य मान्छे, म त अब नेपाललाई पुछ्दैनन्, नेपालभित्र मलाई नै पुछ्दैन, को पुछ्नु, म को हुँ र. मैले नै सरकारी मिडियामा लेखेको छु त्यहाँ वेपन छैन जस्तो छ, युनाइटेड नेसन्सले छ भनेर भनेन. उति बेला लेख्नु भएको, त्यही बेला लेखेको, त्यो युद्ध जारी गर्ने अगाडि नै लेख्या हो त्यहाँ लेखेको. त्यहाँ लेख्दाखेरि आखिर त रहेनछ, सबैले बुझे. र त्यहाँ चाहिँ 10,00,000 मान्छे कम्तीमा मऱ्यो भनेर पश्चिमाहरूले भनेको छ, त्यसलाई केही नचाहिने. एउटा यो यो नै पछिल्लो समयमा पनि अफगानिस्तानमा अमेरिकाले प्रवेश गरेदेखि 2001 त हो नि, सेप्टेम्बर 11 अनि गरे, त्यो जाँदाखेरि प्रत्येक साल कम्तीमा 1-2 लेख लेखेर अमेरिका फर्किनै पर्छ, उसले जित्दैन भनेर सरकारी मिडिया राइजिङ नेपालमा लेखेकै मान्छे हुँ, हेरे हुन्छ प्रत्येक साल. ऊ 20 वर्ष बस्दाखेरि 40-50 लेख घुमाइ फिराइ जे लेख्यो पनि उसको हिस्ट्री नै यस्तो छ, यस्तो. उहाँ बेलायतीहरूले उहाँ 15,000 सेना पठाएको बेला, ती साम्राज्यवाद उनीहरूको भएको बेलामा भारतबाट सधैँ भाग्नु पऱ्यो, एकचोटि त्यो 12-14,000 कति पठाएकोमा एकजना बाँचेर आएको छ, हिस्ट्री त्यस्तो छ. अनि सोभियत युनियनले पनि धपाएर पठायो, तिमीहरू धपिनुपर्छ भने आखिर त 20 वर्षपछि धपेर गयो नि त, यस्तो हुन्छ. त्यसैले उसले आफ्नो प्रभुत्व अब जान लायो भनेर यो उनीहरू बस्यो, उनीहरू जान्छन् नयाँ वर्ल्ड अर्डर. आफू त यहाँ 12-15 वर्षदेखि नै भन्दै आएको लिखितमै नै, अब नयाँ अर्डर आउँछ, अहिलेसम्म अझ 5-10 वर्षसम्म यही होला, अहिले प्यारिसमा के फ्यासन छ भनेर अर्को 15 वर्षसम्म त्यहीँको मान्छन्. अहिले छोटो लुगा लाउने, अब भोलिको नयाँ ड्रेस आउँछ. अब नयाँ ड्रेस भनेको चाहिँ प्यान्टी देखिनुपर्छ, माइक्रो मिनी देख्ने, अनि प्यान्टी देख्यो भने यो नयाँ फ्यासन हो भनेपछि त्यही हुन्छ नि, यहाँ नि त्यही आउँछ हामीले देखे. तर त्यसपछि जान्छ, आजको बढीमा 25 वर्ष त्यसपछि चिनिया भाषा बोल्ने धेरै हुन्छन्, सायद रुसिया रुसी भाषा बोल्ने पनि बढी हुन्छ नेपालमा. नेपालमा मात्र होइन विश्वमा. किनभने मान्छेले के बिर्सिन चाहँदैनन्, अहिलेको मात्र हेर्छन्. 3 सुपर पावर भएको पहिलोचोटि हो विश्व इतिहासमा, योभन्दा अगाडि 2 एक दशक जति त एउटा मात्र भयो, युनिपोलर भनेर 90 पुरा दशकसम्म, अनि रुस आयो फेरि. अहिले 3 अहिले चिन र रुस. अब यो नयाँ अर्डर चाहिँ छिटो किन आउने भयो भने, एटलान्टिकको वारिपट्टि युरोप, पारिपट्टि अमेरिका, तर नजिक छन् नि, छैन नि युरोप कति नजिक,
यहाँ त वरिपारी हुँदै होइन, त्यत्रो महासागरै छैन, 3500 किलोमिटर बोर्डर भएको रुस र चिन छ अहिले, त्यति नजिक छ नि त। अनि मित्र भएपछि त यताको उता यहाँ एटलान्टिकमा त कति घन्टा फ्लाइटबाट आउनु पऱ्यो, जहाज पानी जहाजबाट आउनु पर्ने कति आयो नि त, यो छ। दोस्रो कुरो, विश्वको 20-22% प्राकृतिक स्रोत रुसमा छ, चिनमा छैन त्यतिको। टेक्नोलोजी त अमेरिकीहरूले नै स्वीकारिसक्यो कि, स्पेस टेक्नोलोजीमा अमेरिकालाई उछिनिसक्यो, आर्टिफिसियल इन्टेलिजेन्समा अमेरिकाले उछिनिसक्यो, हाइपरसोनिक टेक्नोलोजीमा अमेरिकालाई उछिनियो, नर्थ कोरियाले यही टेक्नोलोजीमा भारतलाई उछिन्यो भनिरहेको छ उहाँ है। हाइपरसोनिक टेक्नोलोजीको एउटा नमुना चाहिँ म कहिले कहिले दोहोऱ्याउने गरेको छु, यो अर्को 5-6 वर्षमा 300 जतिको प्यासेन्जर एयरक्राफ्ट लानु सक्छन् उनीहरू। बेजिङबाट न्युयोर्क पहिला 1.5 घन्टा बनाएको थियो, अहिले 1 घन्टामा पुग्ने थिए। हाम्रो यो फास्ट ट्र्याकबाट निजगढ पुग्नलाई 1.5 घन्टामा पुग्दा के नै भन्छौ नि, ऊ त 1 घन्टामा बेजिङबाट अमेरिका। त्यो टेक्नोलोजी छ। अनि कम्युनिस्ट रेजिम मन नपर्ने वा क्यापिटलिस्ट रेजिम मन नपर्ने एउटा कुरो फ्याक्ट त यो हो नि त। त दुईवटा छिमेकी त्यहाँ छन्, अनि साउथ इस्ट एसिया हामी स्वतन्त्र, पहिला चाहिँ हामीलाई दबाउने, हामी उपनिवेश थियौँ, स्वतन्त्र हुन चाहन्छन्, रुसबाट पनि स्वतन्त्र हुन चाहन्छन्, तर पश्चिमालाई धपाउँछन् बिस्तार। मलेसिया इन्डोनेसिया जस्ताले, फिलिपिन्स बाहेक, फिलिपिन्समा तलमाथि पर्छ अहिले। अनि यो चाहिँ नेपालीहरूलाई पनि चासो हुनसक्छ, 3 पुस्ता अघि भयो नि त्यो त फलानु राणाको छोरो हो भनेर होच्याउँछन्, पञ्च नि यसको बाउ त मन परेन कि यसको बाउ पञ्च भन्छन्, होइन र। यहाँ पनि त अस्ति नि उहाँ प्रकाश मानले भने होइन, यसको बाउ चाहिँ मण्डले हो भनेर, उहाँ रविन्द्र मिश्रलाई, उनको पिताजी त सोच त पक्कै थियो, तर पञ्च र होइन नि त, उनले मन नपरिहाल्न त्यसरी भन्छन् भने। यो फिलिपिन्समा मार्कसले 1986 त्यहाँबाट अब उनी निर्वासनमा जानु पर्दाखेरि उनको परिवारले त्यो बेलाको 7 अरब डलर बराबरको सम्पत्ति उनले बाहिर अरू ब्याङ्कमा राखिसकेका, लकरमा सुन राखेका भन्थे अमेरिकी र युरोपियन प्रेसले भनेको थियो, मैले भनेको थिएँ किन गर्ने र, होइन र। अहिले त्यो पैसा झुवाम, अहिले आएर चुनाव जिते उनी, अनि उनीलाई चाहिँ अहिले यो डिक्टेटरको छोरो यहाँ उहाँ, उनले बाउलाई त एकदम सम्मान गर्ने, मेरो बाउको टाइममा धेरै केही अरू छैन, उन त पश्चाताप पनि छैन, मेरो बाउले धेरै काम गरे हो, डिक्टेटर होइन भनिसक्यो, तर उसको विरुद्ध किन बोल्दैन भने चिनका विरुद्ध प्रयोग गर्नलाई। त्यो साउथ चाइना सीमा धेरैवटा आइल्यान्ड छन्, ब्रुनाई, फिलिपिन्स जस्ताले, होइन भियतनामले छ, हाम्रो पनि छ त्यहाँ भने, थाइल्यान्डले छ, अनि यसमा चाहिँ धमिलो पानीमा माछा खेल्ने भने यसमा लागु छ, उनीहरूले खेल्ने, अब ठुला राष्ट्रले खेल्छन्, तर फ्याक्ट यो हो। अनि फिलिपिन्स चाहिँ अलिकति अहिलेको राष्ट्रपति, तर यसपछि फेरि प्रो चाइनिज हुन सक्छन्, किन योभन्दा अगाडिको प्रेसिडेन्टले चिनसित हामीले संवादबाट मात्र यो समाधान गर्नुपर्छ यो हुन्न भनेको थियो, योभन्दा अहिलेको भाइस प्रेसिडेन्ट महिला छन्, त्यो योभन्दा अगाडिको प्रेसिडेन्टको छोरी, अब उनी त अर्कोचोटि प्रेसिडेन्ट हुने लाइनमा छन्, दुईवटा मिलेर बनायो फेरि राष्ट्रपति। त्यस कारणले अमेरिका गिर्दो साख, अब यो गिर्दो साख भएको अमेरिकाले जस्तो यहाँले चर्चा गर्नुभयो उसको विगतदेखि अहिलेसम्म चर्चा गर्दाखेरि साउथ चाइना सी एउटा संवेदनशील ठाउँ हो, चिनका लागि पनि संवेदनशील ठाउँ हो त्यो। अब यहाँले त बारम्बार भन्नुहुन्छ चिनका लागि संवेदनशील ठाउँहरूमा नेपाल पनि पर्छ, भारतका धेरै ठाउँ छन्, यी ठाउँमा चिनले चाहिँ अलिकति संवेदनशील हिसाबले सोच्छ। अब त्यो साउथ चाइना सी अनि युद्धले ग्रस्त भएर खरानी हुन थालेको युक्रेन र इजरायलमा जसरी अमेरिकाले अमेरिकी कङ्ग्रेसबाट बजेट छुट्यायो युद्धका लागि, आफ्नो देशको लागि सोच्नुपर्नेमा उसकै देशमा चाहिँ बेरोजगारीले अहिले चाहिँ जरा गाडेको छ, त्यही हत्या हिंसा मच्या छ, गृहयुद्ध कति बेला मचिनेको थाहा छैन, ट्रम्पले धम्की दिइरहेछन् हारे भने रक्तपात हुन्छ भनिरहेछन्, त्यस्तो स्थितिबाट अमेरिका आफू गुज्रिरहेछ। तर अरू देशहरूमा चाहिँ अशान्त पार्नका लागि, आगो बाल्नका लागि, विश्वमा विश्वयुद्धलाई नजिक्याउनका लागि बजेट किन छुट्टाएको छ? मैले अघि भने नि ऊ 35 ट्रिलियन ऋणमा डुबिरहेछ यति बेला यहाँ र मैले कुराकानी गर्दा, त्यो 35 खरब ऋण भए पनि एउटा चाहिँ हामीले एउटै नबिर्स्यौँ है, चिनको पनि छ ऋण, नभए चाहिँ होइन ऋण, त्यतिको छैन, ऊ त खालि नोट छाप्ने,
सबले विश्वास गरेका छन्। जस्तै कुनै धनाढ्य व्यक्तिले त्यहाँबाट कागजै लेख्नु पर्दैन, कागज लेखेर यति यतिवटा क्रेट उहाँ कोकोला पठाइदिनुहोस्, यति बिस्कुट पठाइदिनुहोस्, यति यो पठाइदिनुहोस् भन्यो भने पसलले त ऊ त ठुलो हो मान्छे, यो धनाढ्य छ, मुखको भरमा वा कागजमा लेखेर पठायो भने पठाइन्छ नि अहिले, होइन नि? हामी के बास उसले त्यसै गरी नोट पऱ्यो भने अब माग्न जाँदैनन्, माग्ने मान्छे त जाँदैन, अनि उसले छापाए छापाए। अब यो पनि बढीमा 10 वर्ष तर 2 वर्षभित्रै थाहा हुन्छ, अमेरिकी डलर घट्दैछ, मतलब रिजर्भमा राख्ने, जस्तै सुन राखे जस्तो, सुन राख्यो अनि चाहिए बेलामा प्रयोग गर्ने भन्यो, विश्वास गरे नि त। अमेरिकी डलरको अरू मुलुकहरूले रिजर्भ करेन्सीको रूपमा राखेको जति थियो त्यसको 35% विगत 12 महिनामा घट्यो, भनेपछि अर्को 2 वर्षमा के होला त? भनेपछि त 30%ले पनि उसको रिजर्भ राख्दैन उसलाई, अहिलेसम्म 2/3 चाहिँ अमेरिकन डलरै छ, एउटा यो छ किन उनीहरूले अल्टरनेटिभ करेन्सी भनेर खोल थालिसके, लोकल करेन्सीबाटै हामी गरौँ न, इन्डिया र चिन भारूमा गरौँ, अब भोलिका दिनमा हामीलाई पनि पऱ्यो भने नेहरू मान्ला, तर हामीलाई त धेरै पछाडि छौँ हामी है, त्यताबाट नि उसलाई क्र्यापच्याप छ। तर मान्छे चाहिँ यहाँ चुनाव हार्ने बेलामा पनि वा युद्ध हार्ने बेलामा पनि लास्टसम्म तैपनि सास सन्जेल आस भने जस्तो त्यो रोक्नलाई, उसको डिक्लाइन रोक्नलाई अलि ढिला होस् बरु भनेर अमेरिकाको साख आज जे छ, हिजो जे थियो, अझ यो युक्रेन वारभन्दा अमेरिकाको साख जति थियो निकै घटिसकेको छ, तैपनि अहिले पनि सबैभन्दा बढी उसैको साख छ, तर अर्को 10 वर्षमा घटेको सबैले तपाईँहरूले मजाले देख्नुहुन्छ, यसमा शङ्का छैन। शङ्का गरे पनि भुइँपुट्टाहरूले गर्ने, उता पश्चिमाहरूले गरे छैन। अब यो बजेट छुट्टाएको छ नि, बजेटमा ऐ भने दोहोऱ्याउँछु नि म, त्यो जति 61 अरब भन्यो भने नि घुमाइफिरे अमेरिकै पैसा हुन्छ, अनि यो त हो। जस्तो यसले चाहिँ जस्तो हामी त शान्तिको कामना गर्छौँ नि त, विश्वमा द्वन्द्व नहोस्, युद्ध नहोस्, मान्छे नमरुन्, चिन र रुसले पनि यहाँले भने जस्तो अरू देशमा सेना लगेर राखे छैन, छैन, उनीहरू पक्कै पनि शान्ति चाहेको होला। अमेरिकाले यो गरिसकेपछि अब यहाँले त अघि भनिसक्नुभयो 1 दशक जति त युनिपोलर रह्यो होला, अब त मल्टिपोलरमा विश्व गइसक्यो, यहाँले भने जस्तो 3 वटा शक्ति विश्व राष्ट्र बनेको चाहिँ यो पहिलो इतिहास हो भनेर भन्नु, अमेरिकाले यस्तो ताण्डव गरिरहँदा अथवा युक्रेनको लागि, इजरायलको लागि, साउथ चाइना सीको लागि बजेट छुट्याइरहँदा रुस र चिनको र अरू राष्ट्रहरूको यसमा अब प्रतिक्रिया के हुनसक्छ र यसले के असर पार्न सक्छ? होइन, आजसम्म विश्व घटनाहरू ठुल्ठुलो हुँदाखेरि आफूलाई असर नपरेको बेलामा विश्वका 3/4 युरोपियन बाहेक, युरोपियन त आफ्नो स्वार्थअनुसार अमेरिकाको पुच्छर समात्ने, जे जे गर्यो त्यही समातेर हिँड्यो, तिनीहरू बाहेक अरू राष्ट्रहरू हेऱ्यो भने 75%भन्दा बढी मौन छन्। जे जे घटना घट्यो भने आजको दिनसम्म, यी नेपालमा जस्तै अहिले चित्त बुझिया छैन, बाहिर आएर त त्यहाँ सडकमा आउँदैन नि त मान्छे, चित्त बुझिया छैन, चित्त चाहिँ बुझिया छैन, विश्वमा पनि त्यही हो, आफूलाई असर पऱ्यो भने यो भएन भन्छ है। अब अनि लजिक लाउँदैन, लजिक किन लाउँदैन भने युक्रेन युरोपको सबैभन्दा करप्ट भनेर उनीहरूले, जस्तै नेपाल यति भयो, करप्सन यति छ भन्छन् नि, फ्रिडम यति छ भन्छन् नि, फ्रिडम इन्डेक्स, युरोप सबैको सबैभन्दा करप्ट युक्रेन, त्यसलाई अहिले यिनीहरूले प्रक्सी वार गरिरहेछन् किन उनलाई दबाबमा राख्नलाई, रुसलाई दबाबमा राख्नलाई करप्ट, अनि युरोपको सबैभन्दा गरिब युक्रेन हो, युरोपको टेरिटोरी ठुलो छ, ओहो युरोपको त सेकेन्ड लार्जेस्ट, तर कृषिको हिसाबले त्यहाँ उत्पादन त राम्रै हुन्छ, होइन जतिसुकै भए पनि पोरेस्ट हो, होइन भने होइन भन्नु, राम्रो त अर्कोभन्दा राम्रो हो नि, कोही मान्छे रहेछ नि हिँडिरहेछ भने मर्यादा रहेछ नि त, खान नपाए नि हिँडिरहेछ त भने जस्तै हो, उनीहरूले दिए आङ्कडा, यो त मैले दिए म, हामीलाई त विश्वास, हामी नेपालीले हामीलाई कसैलाई नि गर्दैनौँ है, तपाईँ अर्थविद कहाँ जा भने फलानु अर्थविद त राम्रो हुनुहुन्छ नि भन्दैनन् नि, यहाँ चाहिँ अरू विज्ञले नि मान्दैनन्, म राजनीति शास्त्री अथवा राजनीतिको विद्यार्थी, कानुनको विद्यार्थी पनि, उहाँ पनि धेरै राम्रो हुन्छ, कोहीले पनि भन्दैन, सुनाइदिए मैले चाहिँ, हामी त कसैले राम्रो गर्ने, यो चाहिँ उसको राम्रो भन्छौँ हामी त है, यो कारणले उसलाई अप्ठ्यारोमा पारेर नि 61 अरब भन्दैमा जम्मै पैसा बाहिर गएको हुँदैन, अनि आफ्नो इक्विपमेन्टहरू कति पावरफुल भयो, कहाँ फेल खाँदो रहेछ त्यो एक्सपेरिमेन्ट पनि हुन्छ, म कुनै यहाँ सुरक्षाविद होइन चिफ साहब, आर्मी चिफलाई भने, तर यतिको ज्ञान त उनीहरूलाई त हुने नै हो, हामीको मान्छेहरूलाई त भइहाल्छ, अध्ययन गरे हुन्छन् ठुल्ठुलाहरूले, सामान्य ज्ञान त मलाई पनि छ नि,
उनीहरूले राख्छन् त्यो कहाँ के भयो यो पनि युज गर्दा यो भयो सबै जानिरहेको हुन्छ राख्छन् त आफ्नो प्रभुत्व कायम गर्नलाई अन्तिम समयसम्म प्रयास गरिरहेको हुन्छन् ऊ अहिले इलाममा चुनाव भन्दाखेरि हामी जितेका जित्दैछौँ भनेर जम्मैले जितेका जित्दै गरेका छन् एउटै हो त त्यसो गर्छन् अनि आफ्नो प्रतिस्पर्धी छ भने उसलाई एकदमै सानसित सुत्न नदिने दुःख त दिने नि त त्यो हो नि यति नियतै यस्तो भएको अनि यो बजेट छुट्टिनुको पछाडि नि जस्तो बजेट होइन बजेट छुट्टिएर त रोकिएको रिपब्लिकन पार्टीले नमानेको हो है तर अमेरिकामा ह्विप जारी हुँदैन ह्विप जारी नहुँदै लाग्दैन अनि फ्लोर क्रस गर्ने भन्छन् भने यता र यता बसेर चाहिँ यताको मान्छे उता उता मान्छे यता आउँछन् उहाँ फ्लोर क्रस गर्छन् अनि यहाँ चाहिँ कन्भिन्स गरेर अहिले त भनेर त्यहाँ त लबी चलिरहेको हुन्छ अनि सायद त त्यो वार इन्डस्ट्रीमा लागेका हतियार बनाउने उनीहरूले पैसा दियो होला नि के दियो होला नि के कन्भिन्स गर्यो होला नि भने अमेरिकाले अर्कै दाउका लागि पैसा छुट्याएको छ तर केही दिन अगाडि जेलेन्स्कीले पैसाको अभाव भयो भनेर रुवावासी गर्दै थिए युक्रेनका प्रधानमन्त्रीले यदि चाहिँ हामी रुससँग हार्यौँ भने विश्वयुद्ध यहीँबाट सुरुवात हुन्छ तेस्रो विश्वयुद्ध भनेर धम्की दिइरहेको थिए त्यसपछि यो बजेट छुट्टिया छ क्या होइन यसलाई त उनीहरूले चाह्यो भने कुन चाहिँले हत्या गर्यो भने अमेरिकीले हत्या गराइन्छ कुनै पनिलाई यस्तो त ठुलो कुरो छैन उसको रोदन हो उसको तर्फबाट रोदन सही हो किनभने यिनीहरूले नै उकास्यो बेलायतले उकास्यो तिमी धन नमान्नु अन्तिमसम्म हामी तिमीलाई मद्दत गर्छौँ अन्तिमसम्म भने जोनसनले अहिलेको सुनाकभन्दा अगाडिको प्राइम मिनिस्टरले यो सबैलाई थाहा छ अनि उसको आफ्नो मान्छे नमर्ने अमेरिका कसैले त्यहाँ अतिक्रमण नगर्ने आक्रमण नगर्ने अनि कहिले अफगानिस्तानमा लड्ने लडाउने कहिले युक्रेनमा यो त अमेरिकाको खेल हो सधैँ त्यही गरिरहेको हुन्छ अनि यता को कसलाई अप्ठ्यारो पऱ्यो त बढी रुसलाई पऱ्यो भन्ने तर यो रुसको पनि सुरुदेखि नै मैले चाहिँ है फेरि म किन भन्न पऱ्यो भने यहाँ भन्नुपर्छ लिखितमै सुरुदेखि गएको महिनासम्म रुस हार्दैन हार्न मिल्दैन कारण हार्यो भने त एउटा युक्रेनसित आफ्नो के अरे युद्ध छेडिसकेपछि जित्न नसक्नेले सुपर पावर भनेर गन्छ त्यही कारणले रसियाले अफोर्डै गर्न सक्दैन हार्नलाई युक्रेनसित अनि युक्रेनले हार्यो अब अनि हार्ने त शङ्कै छैन नि अब अमेरिकाको यो बजेटले पनि काम गर्दैन त्यहाँ गर्दैन तर उनीहरूको व्यापारी त धनी भएको हुन्छन् प्रफिट युक्रेन झन् खरानी हुने भयो होइन झन् खरानी हुने भयो अनि मान्छेले टाइम लाग्यो यो लाग्यो भन्छन् क्या त्यो ज्ञान नपुगेर हो अमेरिका त सुपर पावर भनेर अमेरिकाभन्दा हामी ठुलो भनेर रुसले दाबी गरेको छैन हामी पनि मान्दैनौँ अमेरिकै ठुलो हो नि होइन अफगानिस्तान नेपालभन्दा गरिब भूपरिवेष्टित हामी जस्तै युद्धबाट पिल्सिएको 1979 अहिलेसम्म होइन अफगानिस्तान त्यहाँको तालिबान सबले छिचु र दुदुर गर्ने फन्डामेन्टलिस्ट फ्यानेटिक्स भन्ने टेररिस्ट भन्ने 20 वर्षसम्म त्यहाँ बसेर हारेर गएर उसैलाई सत्ता सुम्पियो अमेरिकाले भने ऊभन्दा बढी पावरफुल त रुस होइन होइन र उसले त दुई चार अनि त्यहाँ ध्वस्त त्यसरी पार्दैन भोलि त चाहिन्छ उसलाई युक्रेन युक्रेन स्वतन्त्र भयो भने पनि नभयो भने पनि र उसको उसले हडपेको टेरिटोरी त रुसले लग्यो ल यसमा कुरै छैन खरानी चाहिँ रुसले बनाउन्न अनि उनलाई धेरै ठुलो असर पऱ्यो भने त खरानी बनाउँछ त्यो त अमेरिकालाई न्युक्लियर वेपन हामी युज गर्न सक्छौँ भनेर एकै महिनामा 4 पटक त्यसरी उल्लेख गरेको जबकि विगत 20 वर्ष यता हामी न्युक्लियर वेपन युज गर्न सक्छौँ भनेर रुसले कहिले भनेको छैन अहिले एकै महिनामा 4 चोटि गऱ्यो भने मर्ता त्यो कर्ता या भने जस्तै उसले त हिर्काउँछ त्यो बेला अनि युक्रेनलाई ध्वस्त पार्नु साँटो अरूलाई ध्वस्त पार्छ उसले अन्त कहाँ गएर टुङ्गिन्छ त सर यो युक्रेन र रुसको उसले यो लियो त्यसपछि पछि हत्तु बनाउँछ अब भियतनाममा त्यत्रो गरे होइन यसले र अमेरिकाले हत्तु बनाउँछ अनि पछि चाहिँ एक किसिमको एग्रिमेन्ट एक किसिमको ट्रुस गराउँछ रुसले लगाएरी लयो ल अब दिँदैन उसले रुसले दिँदैन अनि अनि एउटा अरूले नबुझ्ने चाहिँ बाइडेन अमेरिकाको राष्ट्रपति भए त अब अहिले 3 वर्ष भयो है 3 वर्ष नाग्यो होइन जनवरी फेब्रुअरी मार्च भयो होइन अब 3 वर्ष राष्ट्रपति भएपछि त धेरै वर्ष त होइन नि त उनको पपुल्यारिटी कति छ भनेर गएको हप्ता लिएको उनीहरूको नाम चलेको संस्थाले 42%ले चाहिँ अमेरिकीहरूले यो ठिक छ यो यसले गरे काम ठिक छ भन्छन् 42%ले ऊ 1999 December 31st प्रेसिडेन्ट भएको पुटिन 1999 गत शताब्दी भन्नु पऱ्यो भने त 31
24 वर्ष यहाँ सत्तामा रहँदाखेरि उसको पपुलारिटी कति भन्दाखेरि 75% गएको महिना। अहिलेको चुनावमा त झन् धेरै मत ल्याएर जिते नि त, ल्याए तर 78% हो, त्यत्रो ल्याइकन पपुलारिटी रेट पनि कायमै, त्यहाँ युक्रेन वार भएको 2 वर्षपछि पनि कायमै, अनि हामी अरूकोमा जानुहुन्न र अरू अरूले पनि बुझ्न थाले अब स्वतन्त्र हुनुपर्छ हामी असर्ट गर्नुपर्छ भन्दाखेरि 5,25,000 जति जनसङ्ख्या भएको साउथ एसियन राष्ट्रहरूको कुरा गर्दाखेरि प्राय नाममा नहुने मालदिप्स जम्मा 5,00,000 त्यहाँको अहिलेको राष्ट्रपतिले चुनाव हुँदाखेरि यसै साल चुनाव हुँदाखेरि के भन्यो भने उनले इन्डियाले चाहिँ दबाउनु भएन मालदिप्सलाई र इन्डियन त्यहाँ मिलिट्री पर्सनेलहरू 90 जति छन् है तिनीहरू हट्नुपर्छ म यही भनेर आउँछु भने म चुनाव जिते चुनाव जितेपछि तिमी हट्नु तुरुन्त भने पछि ब्याक गरेनन् यहाँका नेता जस्तो होइनन् त्यही त नेपाललाई गन्दैनन् कसैले पनि मालदिप जस्तो सानो ठाउँ त्यसपछि अनि भारतले चाहिँ नाकाबन्दी लाउने जस्तो कोही पनि टुरिस्ट नजाऊ भन्यो एक तिहाई त भारतीय टुरिस्ट थिए गएनन् त्यहाँका सिनी स्टारदेखि अरू त्यहाँ त महँगा होटेल इत्यादि प्रयोग गर्ने यिनीहरू जानु छोडे उनीहरू जानु छोडे पनि चिनले पठाइदिन थाले अलिकति र तैपनि अब दब्छ कि अस्ति नि त्यहाँ खाद्यान्न उसले नाकाबन्दी लगाएको थियो उसले माग्यो त्यहाँ अभाव भयो भनेर इन्डियाले पठायो तर पठायो त के भयो ऊ दबाइ हो कि भने होइन रहेछ त्यहाँका मान्छेले दुःख पाएको भए भारतीय नाकाबन्दी अथवा टुरिस्टहरू पनि नपठाउनु त नाकाबन्दी हो नि त भारतीय होइन र टुरिस्ट एक तिहाई टुरिस्ट जति जान्छन् मालदिप्समा त भारतीय थिए नि त उसले रोक्दा रोक्दै पनि हिजो मात्र चुनाव भयो चुनावको नतिजामा 3/4 यही राष्ट्रपतिलाई भोट दिए पार्लियामेन्टेरियनहरू त्यो पार्लियामेन्टको 3/4 सदस्यहरू अहिलेकै राष्ट्रपतिको दलका छन् अहिले भनेपछि त राष्ट्रवादी विचार आयो स्वतन्त्र विचार स्वाभिमानी त्यो अरूले जे भने हामीले त्यही मान्नुपर्ने भन्ने मलेसिया इन्डोनेसिया इत्यादिमा आयो भोलिका अनि मिडल इस्टमा त पहिलेदेखि आएको थियो र विन साउथ एसियामा भुटानमासम्म आयो भुटानले सहित भारतले कहिले नमानेको 3 दशकसम्म नमानेको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ सही गर्यो त्यो एउटा टोकन मात्र हो केही कुरालाई प्रस्तावलाई दर्ता गरे मात्र हो तर गर्यो नि त 30 वर्षसम्म भारतले नमाने उसले असर्ट गर्यो अनि छोटकरीमा त यहीँ भनिदिन्छु नि म राजा त्रिभुवन 2007 सालमा तिहार ताक अनि सिकारमा जाने भन्दाखेरि एनएनएमएसीमा पस्या होइन यहाँको कान्ति छेर्नलाई त्यहाँ गएपछि अनि मान्छे आउँछन् सडकमा भनेर आखी त्यही भयो त्यसो गरे बराबर यहाँ पनि भुटानको यो त सुने हुन्छ सेना सेना सबैले सुन्ने हो यो चाहिँ बाबु हुन त मैले पहिला एक दुईचोटि भनिसकिहालेँ अलिकति छोटकरीमा भनिहालेँ तिमीबाट त बुझिहाल्छन् उनीहरूले चाहिँ उन पनि शिकार खेल्न जाने भनेर चिनसितको बोर्डर नजिक जान्छन् चराको शिकार खेल्ने भनेर एकैचोटि हेलिकप्टरबाट 30 सेकेन्डमा उता पुगेर सेना यहाँ मगाउने लेजिटिमेसी त्यही हुन्छ 200 मात्र सेना आयो भने भारतले केही पनि गर्न सक्दैन त्यहाँ पहिलाका तिम्रा 1948 सन्धि 49 सन्धि काम छैन रद्द भनेर डिक्लेयर भएपछि बलियोको जे पनि हत सुनाइदिइरहेको छ उसको त्यति पावरफुल छ तर हाम्रो चाहिँ भारत त्यसरी असुरक्षित छैन एमालेमा नेपाली कङ्ग्रेसमा माओवादीमा भारत सुरक्षित छ नेताहरू नै उनीहरूले जे भन्यो त्यो गर्ने हामीले क्रुसियल इस्युमा नेपालको स्वतन्त्र भोटिङ कहिल्यै हुँदैन भएकै छैन 63 यता अब झन् हुँदैन हामी स्वाभिमानी राष्ट्र रहेनौँ भारतलाई असर पर्नेमा हामीले कहिले नेगेटिभ गर्न सक्दैनौँ सुपर पावरलाई पर्नेमा सक्दैनौँ र 1968 त कोल्ड वारको त हाइटैमा थियो नि त 68 त्यो बेलामा चेकोस्लोभाकियामा रुसले सेना पठाउँदाखेरि भारत मौन रह्यो त्यो बेलाको भारत मौन अनि महेन्द्र पथ भन्थे नि पहिला आजकल त महेन्द्र पथ भन्न थालेका छन् त महेन्द्र पथ भन्नु होच्याउने बोल्नेहरूले त्यो बेलामा 1968 महेन्द्रै राजा थिए नेपालले भूपरिवेष्टी राष्ट्र पनि संयोगले फेरि चेकोस्लोभाकिया गरिबै थियो अरूभन्दा अनि यो चाहिँ विदेशी हस्तक्षेप हुनुहुन्न यो ठिक रहेन भनेर दिएको छ मेरो हाम्रो त रेकर्डमै छ नि त है 68 1979 रुसले अफगानिस्तानमा सेना पठाउँदाखेरि
ऊ पनि भू सञ्जोग भूमि व्यवस्थित गरिब नेपालले के भन्यो, यो ठिक भएन, नन ल्यान्ड राष्ट्र छ, भूपरिवेष्टित राष्ट्र छ, उसले के गरेका छन् यसरी विदेशी हस्तक्षेप हुनुहुन्न भनेर नेपालले भन्यो 1979 राजा वीरेन्द्रको टाइममा। त्यसपछि 1991 इराकले कुवेत हडप्यो, हाम्रो प्रान्त हो भन्यो, हडप्यो, पठाएको छैन। इन्डियाको त्यो बेलाको परराष्ट्र मन्त्री आइके गुजराल थिए, त्यसपछि मात्र प्रधानमन्त्री भए, उनी नेपालले चाहिँ, अनि नेपालमा चाहिँ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री थिए, चुनाव अब एक दुई महिना बाँकी थियो उनीहरूलाई, दुई तिन महिना, अनि उनले सल्लाह मागे राजा वीरेन्द्रसँग, अनि राजा वीरेन्द्रले चाहिँ हामी त नन ल्यान्ड कन्ट्री, उहाँ बुवाको टाइममा नि यसो गरे हामीले 1968 1979 मेरै टाइममा यसो गरे, हामीले त यो मान्नुहुन्न, नत्र त हामीलाई पनि भोलि खाइदिन्छन्, हामी त अडान लिएर बस्नुपर्छ भनेपछि नेपालले कुवेतमा हस्तक्षेप भएको इराकको विरोध गर्यो। इराक पनि नन ल्यान्ड, ऊ पनि नन ल्यान्ड भए पनि आइके गुजरालले के गरे, समर्थन गरेर इराक भने बगदाद गाह होइन, उसले हडपेको कुवेतमै गए, मान्यता दिएको कुवेत हस्तक्षेप, कुवेतमाथि हस्तक्षेप भएको, त्यहाँ गएर इराकी अधिकारीहरूसित भलाकुसारी गरेर फर्किएको, हामी समर्थन गर्छौँ, तिमीलाई सहयोग गर्छौँ भने हो त्यो नेपालले, त्यो राजा वीरेन्द्रले संवैधानिक राजा को सुझाव मागेर कृष्णप्रसाद भट्टराईले त्यसरी गरे हो, नेपालको त यो हो नि त। आज युक्रेन र रुसको लडाइँमा नेपाल कहाँ उभियो हेर्नु त, यहाँ त केही छँदै, हाम्रो हातैमै छैन। अब के छ त अहिलेको नेपालको अवस्था, जस्तो हामीले अमेरिकाको चित्रित गऱ्यौँ, इजरायल र इरानको पनि त्यस्तै थियो, रुस र युक्रेनको त्यस्तै छ, साउथ चाइना सीमा अमेरिकाले यति ठाउँमा बजेट छुट्याएर चाहिँ एउटा आन्दोलितको अवस्था, युद्धको अवस्था छिडिरहेछ, नेपालमा चाहिँ के बाछिटाहरू, नेपालको भूमिकै रहँदैन अन्तर्राष्ट्रिय मञ्चमा, गन्दा पनि गन्दैन, तर उनीहरूको प्रभाव यहाँ अत्यधिक भएर त यो भयो। अनि यदि क्रुसियल इस्युज आयो, दुईवटा राष्ट्रलाई असर पर्यो, दुइटै छिमेकीलाई पर्यो भने मौन बस्छ, एब्सटेन्सन भन्छन् नि त है, भोट हाल्न, एउटालाई मात्र पनि कता नजिक छ भन्छ, सकभर एब्सेन्ट गर्ने यो तिन दुईवटा राष्ट्र, भारत र चाइनाको चाहिँ, रुसकोमा पनि सकभर भारतले प्रभाव पार्छ कि न्युट्रल बसाउन लाउँछ कि उनीहरूकै चोसो मोसो फेभरमा, बास नेपालले हेरिरहेको हुन्छ, यो भन्दा त खेत पुरो कुरा हो, तर कि फ्याक्ट त यही हो। त्यसैले त 63 चाहिँ नेपालको परराष्ट्र नीति अरूको पल्टामा है, अरूलाई चिनाउन नचाहेकोले, नत्र त भारत र पश्चिमाको ठुल्ठुला नेताहरू, विभिन्न दलका बुद्धिजीवी भनिनेहरू, हामी त राजदूत हुनुपर्छ भन्नेहरू उनीहरूकै पश्चिमा लबीमा छन्। तर आजको युग अथवा शीतयुद्धकालीन युग त होइन, होइन, अहिले पनि युद्ध त चलिरहेछ, चल्न चाहिँ आज पनि नन एलाइन्ड भएर विश्वमा विकास गरेर बस्छु भन्ने सम्भव छ र छैन? हामी कता, म त खोजेको त साँच्चीकै नन एलाइन्ड भएर अगाडि बढ्नुपर्छ सबै राष्ट्रलाई, त्यसमाथि पनि अलि मिलिट्रीको मिलिट्री पावरको हिसाबले कमजोर राष्ट्रहरूलाई त बढी यसले मद्दत पुर्याउँछ भनेर नन एलाइन्ड हो। अब हामी कता लाग्दा चाहिँ नेपालको लागि सुरक्षित र भरपर्दो हुने हो, लाग्न त पर्ने आयो नि त, रोज्नै त पर्ने भयो। अब रोज्नु पर्दाखेरि चिनको, चिन रुस, होइन चिन भयो चाहिँ रुस त भइहाल्छ, रुसले सम्झाउनु खोज्छ भारत, तर यहाँले भने चाहिँ चिनको पक्षमा भयो, तर हाम्रो नेतृत्व संस्थापन सत्ता पक्ष हाम्रो जम्मै कुरा चाहिँ पश्चिमातिर छ। होइन मैले त कुन हुनुपर्छ पो भने, झुट बोल्नुहुन्न भन्यो, झुट बोलिरहन्छन् अनि त्यही ठिक हो त भन्दैन नि त म, होइन र फेरि हो नि, तँ घुम्न जान्छस् त त्यहीँ यो एक वर्ष बाहिर बस्नु पऱ्यो, दुई वर्ष छुपो लाएर बस्ने केही गर्ने होइन, कहाँ जान्छ, भारत जान्छस् कि चिन जान्छ भने म इन्डिया जान्छु भन्छु अरे, मलाई सुविधा त्यहीँ हुन्छ भन्छु, तर मुलुकको लागि चाहिँ के फाइदा हो, म कम्युनिस्ट विचारधाराको मान्छे होइन, होइन मुलुकको लागि यहाँले चिनसँग जोडिने फाइदा देख्नुभयो, तर आज हाम्रा छोरा नाति सन्तान जम्मै नेपालका मान्छेहरू चिन जाने भन्दा युरोप अमेरिका जाने, म आफै भने अरूको त कुरै नगरौँ न, अर्को पीडा म आफै नै, ल तँलाई रेस्ट छ, दुई वर्ष तँ रेस्ट लिएर बस, कहाँ जान्छ, कहाँ जान्छ, युरोप अमेरिका, होइन चिन जान्छस् कि इन्डिया, भने इन्डिया जान्छु म, अब क्लियर हो मलाई, यसले चाहिँ यो त यस्तो रहेछ भन्ने, मैले मलाई रेस्ट चाहिहाले मात्र, मुलुकको प्रिन्सिपल, मुलुकको सिद्धान्त यो, मैले के ओहदा लिएको छु बा, मुलुकलाई के हित हुन्छ भन्दाखेरि त मैले अहिले चिनको कुरा गरेँ नि, भन्दाखेरि हित अब जान त त्यही हो, यहाँका नाता गोता जे कति पुस्तासम्म अमेरिका गएका छन्, अस्ट्रेलिया गएका छन्, क्यानाडा गएका छन्, बेलायत गएका छन्, त्यहाँबाट भ्यान भने अरू मुलुकमा जान्छन्, त्यो हुँदैमा हामीले के हो भन्दाखेरि विगत 75 वर्षदेखि सधैँ ग्याक्ने हर किसिममा, नदी नाला उसैको हुने,
अन्तबाट किन्न पऱ्यो भने हामीसित किन, नभए हामी ल्याइदिन्छौँ हाम्रो स्वीकृति बिना ल्याउनु पाउने, त्यस्तो स्वतन्त्र राष्ट्र हुन्छ यसरी गर्ने? अब झन् हामीले अहिलेको फाइदा लिने, यो त फेरि पहिलेदेखि आयो, 1951 नै आयो। कसैलाई चित्त भने पहिला किन गरिनस् भने, पहिला महामूर्ख र नालायक रहेछन् तिमी गरेर देखाऊ नि त, अहिले तिमी त लोकतान्त्रिक सरकार होइन र सक्रिय राजतन्त्र पनि होइन, निर्दलीय पञ्चायत तिमी गरेर देखाऊ नि त, सक्ने छैनन्। र एउटा कुरो, पञ्चायत काल र त्योभन्दा अगाडि जति सफल भयो, यी अहिले ठुला दल भन्ने उहाँ हेरक दिवस मनाउने उहाँ पुष्पलालहरूको दल भनौँ न, है हुन त उनको हो कि माधव नेपालको दल चाहिँ हो त थाहा छैन, कहाँ पुग्यो, दाबी दुइटै गर्छन् है। उहाँ झट्केलाहरूले यो मेरो भाउ भन्छ, उसले मेरो भाउ भन्छ, थाहा छैन त्यो चाहिँ। र कङ्ग्रेसकाहरूले, उनीहरूले समर्थन नगर्दा नगर्दै पञ्चायतको पराष्ट्र नीति सफल भयो, यिनीहरूले पराष्ट्र नीतिमा चाहिँ हामीले बोल्नु नै सहयोग गर्नुपर्छ भने कहाँ कहाँ पुग्थ्यो आज, कहिले गरे? अहिले त कसैले रोकेका छैन नि त यिनीहरूलाई, छ र नगरे नि यस्तो गरे यिनीहरूले। त्यसैले त महेन्द्र नभावे त नेपाल त राष्ट्र रहँदै नरहने रहेछ भनेर पटक पटक केपी ओलीको वरिष्ठ नेता सिपी मैनालीले भन्छन् नि त, वरिष्ठ भने केपी ओलीको त नामै थिएन नि, त्यहाँ जेल त सबैजना बसेका थिए नि त यिनीहरू, यिनको त हुती नभा मदन भण्डारीले एमालेकै नेताहरूबिच कुरा ठुला गोडा लुला भने जस्तै हो। सिपी मैनालीले त भाग्न सफल भए सुरुङ खनेर होइन र, न त जेल बसिया हुन् नि त, विद्वान पनि हुन् नि जस्तो, अष्टम श्रेणी होइन केपी ओली जस्तो छ, उनले नै नेपालमा राजा महेन्द्र नभएको स्वतन्त्र, यो त हामीलाई पनि लाग्यो तर कम्युनिस्ट नेताहरूले भन्ने मुटो काट्नेमा यिनीहरू सबै हुन् नि त। तर यहाँले केपी ओलीलाई जसरी चर्चा गरिरहनु भएको छ अथवा समाजले अथवा जनताले जसरी गर्छन्, उहाँले एउटा गम्भीर कुरा गर्नुभयो, मेरो त जुङ्गा पनि काला हुन थाल्यो, कपाल पनि उम्रिन थाल्यो, म त 20 वर्ष अझै बाँच्छु भन्ने सङ्केत दिइरहनु भएको छ। होइन एउटा मैले चाहिँ अझै उहाँले 20 वर्ष राज्य सत्ता र पार्टी सत्ता छोड्ने विचारमा तर्की किसिमले वकालती गर्दा कि विभिन्न कमेन्ट आयो, म त्यसमा जान्न, त्यसैमा जानिने भयो भने त ए अरू कुरा त दुःख दिनुभयो कि राधिका भाउजूलाई भन्ने छ, योभन्दा बढी नभन्नु अब चाहिँ होइन। त्यस कारणले यस्तातिर हामी नजाउँ। गठबन्धनमा के त्यस्तो समस्या देखिन थाल्यो? यहाँले त मसँगको यो गठबन्धन बन्दै गर्दा एउटा गम्भीर कुरा गर्नुभएको थियो, त्यस कारण पनि मैले यो प्रश्न राख्ने अधिकार छ। माधव नेपाललाई यिनीहरूले गठबन्धन भत्काउँदा र बनाउँदा गोप्य राखेका थिए र पछि मात्रै भन्या हुन् भन्ने यहाँले सुरुकै दिन भन्नुभएको थियो, पछि भन्या कुरा पनि होइन। अहिले सङ्केत त्यस्तै देखिन थाल्यो, यो गठबन्धनमा कतै माधव नेपालकै कारण असर पर्ने हो कि, माधव नेपालले मलाई हेप्ने हो भनेपछि जुनसुकै बेला उथुलपुथुल गरिदिन सक्छु, हामीलाई नहेप, सानो दल छ भनेर हेप्ने होइन, सबैको सल्लाह र कुरा सुन्नुपर्छ, विशेष गरी केपी ओलीप्रति आक्रोशित भएका छन् र सुदूरपश्चिमको झगडाले गर्दाखेरि माधव नेपालले हिजो पनि दोहोऱ्याएका छन्, आज पनि दोहोऱ्याए, यो सरकार जुनसुकै बेला ढल्न सक्छ। शेरबहादुरसँग उनले खोपे भेटघाट पनि गरे, केपी ओलीले माधव नेपाललाई अवसरवादीको संज्ञा पनि दिए, कम्युनिस्टको साइनबोर्ड झुन्नाको मात्रै संज्ञा पनि दिए, अथवा वाम एकता सम्भवै छैन त्यो अहिले भनेर खारेज पनि गरिदिए। अहिले यो महाधिवेशन प्रतिनिधि बैठक चलिरहँदा के भइरहेको यहाँ? अब हामी सबै मूर्ख भयो, यहाँले भने सूचनालाई आधार मानेर कुरा गर्यो, हामी सबै पहिला कुरो चाहिँ हामी सबै मूर्ख केपी ओलीको अनुसार, अनि म चाहिँ त पक्कै मूर्ख हुँ, किनभने राजा मान्नेहरू मूर्ख हुन् भनेर, तर त्यो नालायक महामूर्ख हो, पाजी हुन् तिनीहरू, किन पाजी हुन् भने त्यत्रो उनीहरूले उहाँ त्यसलाई पनि अधिवेशन मानु, हिजो र अस्ति गरेको कार्यक्रममा नाम के छ, नेपाल कम्युनिस्ट पार्टी, नपुगेर त्यति भनेर नपुगेर मार्क्सिस्ट लेनिनिस्ट युनिफाइड मार्क्सिस्ट लेनिनिस्ट, मार्क्सको नाम कतिले लियो तिम्रो प्रतिवेदनमा, मार्क्सको नाम छ नालायक, यसरी किन भन्न सकि? अनि लेनिनको नाम लिन सक्यो, 30 लाख मान्छे मार्ने हो लेनिन, नाम लिन सक्यो, नाम किन राख्यो त, कमसेकम नामअनुसारले त काम गर न, अरूलाई कम्युनिस्ट हो र नहो भन्नेको कुरा किन? उस्तो भएर फोटा पनि छैन होला त्यो, अनि पहिला त्यो त मैले देखिनँ, म गएको छैन, नाम कहिले लिँदैनन् मार्क्स लेनिन। अब पहिला त उहाँ अमेरिकी राजदूत जाँदाखेरि बल्कु फोटो लुकाएर त हुँदै हो, अहिलेसम्म चेतना रहेछ भन्दाखेरि महामूर्ख त यो नालायक, किन म चाहिँ के भने हिंसा गर्नुहुन्न, अनि गणतन्त्र कसैले गणतन्त्र चाहिन्छ हाम्रो रूपमा त्यस्तो कुरा गर्नुहुन्न भन्यो भने म टलरेट गर्ने मान्छे हो, उसको विचार त्यही हो, उसलाई विश्वासै छ यहाँबाट केही गर्ने, यिनीहरूलाई त विश्वास छैन, खानालाई मात्र हो नालायकलाई, उनी सन्तान भयो अनि मेरो कोही पनि छैन भनेर एकदमै त्यसलाई चाहिँ ठुलो गुण जस्तो मानेर त भएन नि त, होइन? त्यसैले त मैले भनिरहेको थिएँ, नसकेर कि नचाहेर नभए सन्तान भनेर भन्ने गरेको त्यो चाहिँ छैन नि त, जान्न त जति पनि जानेको छु बाबु, उमेर उही हाराहारी हो, ज्ञान तिम्रोभन्दा बढी नै छ,
होइन, हुन त कस्ता कस्ता प्रधानमन्त्री भए थाहा छ, प्रधानमन्त्री हुँदैमा सबै ज्ञान हुन्छ भन्ने त छैन नि, यसरी जवाफ दिए हो उनले चाहिँ राष्ट्र संस्था आउन सक्दैन, गणतन्त्रै ठिक हो यही टोनमा भने चाहिँ मान्नुपर्छ फेरि, उनको विश्वास त्यही हो नि त, हामी त त्यो खालको मान्छे खुसी राजासम्म भन्दै भ्याए त त्यस किसिमले भाले अनि अहिले मैले यस्ता शब्द प्रयोग गर्न परे, प्रहार पनि भन्दिनँ, जाने छु प्रहार भनेर चाहिँ प्रयोग मात्र गरे अब प्रहार त योभन्दा बढी नै कुराले गर्नुहोला। अब माधव नेपालको चाहिँ यहाँले पहिले भन्नुभयो मदन भण्डारीकै समयमा नै 46 सालमा यहाँ भारतीय सेना यहाँ ल्याउनुपर्छ भनेर उनले दुईचोटि भन्दाखेरि, एकचोटि भन्दाखेरि मदन भण्डारीले नसुने जस्तो गरे, दुईचोटि भन्दाखेरि कामरेड यो कुरा फिर्ता लिनुहोस् तपाईँले यस्तो कुरा गर्नुहुन्न भने हो त्यो बेलामा भने 46 सालको कुरा। पछि अब यिनका विगत अरू सबै कुरा हेऱ्यो भने सकिहाल्यो, यिनले आफ्नो छोरीलाई कतारो छापे, आजकल त कतारो भने नयाँ युवाहरूले बुझ्दैनन् है, अनि दहीको भाँडो भने जस्तो कमण्डोलु बोकेको जस्तो लिएर गयो, मेरो छोरीलाई लाउन लाउन भनेर गएपछि पाकिस्तानले दिएछ, पाकिस्तानले ल भएको तपाईँलाई युवाको तपाईँको छोरीलाई पठाउने भनेपछि भारतीयले थाहा पाएर हामी दिन्छौँ तपाईँलाई छानेको ठाउँमा दिन्छौँ भनेपछि हत्तपत्त पाकिस्तानलाई लाता नि, यो त भारतै बलियो नेपालमा पाकिस्तान भन्दा भने यिनले चाहिँ, र छोरी पठाए, यिनको छोरीको 70%भन्दा कम त्यो बेलामा 93%भन्दा बढी ल्याउने चाहिँ राँचीमा पठाइदिए, यिनको छोरीलाई चाहिँ अल इन्डिया इन्स्टिट्युट अफ मेडिकल साइन्समा पठाएको, यिनी केही फेभर गर्दैन भने अस्ति देखेका थिएँ उहाँ चाहिँ मेडिकल काउन्सिलको त मेम्बर बनाइदिएर रहेछ छोरीलाई चाहिँ, यहाँ हेऱ्या यतिसम्म हेऱ्या छु हङकङमा तिमीले भाइ पठाओ यसरी किन भन्न सक्या हो, यसमा मैले पिएचडी गरे होइन म पत्रकार त म यस्तै भाले भने हो, जाने छ हिसाब धेरै राखेको छ, पैसाको मामिला पनि राखेको छ, यो इच्छारामले उनलाई पहिल्यै थुन्थ्यो सिभिल सहकारीको पहिला थुन्यो रोकाउने मध्ये यिनी पनि हुन् है, त्यहाँ भनाइ के छ भने यिनको पनि पैसा त्यहाँ थियो अनि यो पैसा चाहिँ त्यहाँ डुबिसकेपछि पनि यिनलाई दिएपछि थामथामथुम हुन्छ भनेर, आखिर त केपी ओली सोली सब मिलेर उनलाई सांसद बनायो, गोल्छाको बुहारीले पैसा दिनेमा ककसको नाम आयो अहिलेसम्म कण्ठ छ जवाब दिन सक्दैन, महामूर्ख केपी ओलीलाई भने है महामूर्ख यसको देऊ न जवाब, त्यो बौलाएर त्यसरी बोल्या हो भने पनि भयो गोल्छाकी राज्यलक्ष्मी राज्यलक्ष्मीले मैले चाहिँ त्यो घरकी बुहारी बुहारी भन्ने गरेँ, उनलाई भने नि हुन्छ नि सक्छौ यदि यस्ता पाङदुरी कुरा गरेर त हुँदैनन्, त माधव नेपालको विगतले हेर्दा उनी भारतमुखी भन्ने इमेजै यसरी गएको र अहिले पनि उनको रातारात त्यो बल कसरी आयो भने केही पऱ्यो भने यो बल छ भनेर होला, र केपी ओली चाहिँ उनी पछि दोस्रोचोटि प्रधानमन्त्री भएर हटेपछि विक्षिप्त भए अनि उनी अलिकति चिनको फेरो समाज्न गए, यो म आधिकारिकता साथ भनिदिन्छु, यो चाहिँ मन नपर्नेलाई त भनिस् तैँले आधिकारिकता भनेर, तर म आधिकारिकताका साथ कसलाई भने यहाँको सुरक्षाकर्मीहरूलाई भने नेपाल सरकारको गृह मन्त्रालयलाई सुनाइदियो, अरूलाई त म मलाई गन्दैन मैले किन गरिरहनु पर्छ गन्दैन, यिनीहरूलाई चाहिँ तिमीहरूको हेर भनेपछि के हो भन्ने यिनीहरूलाई पर्छ भनेर भने अब यहाँको अहिलेको कुनै पनि दललाई उनीहरूले विश्वास गरेका छैनन् भेटघाट सबैले, यो आधिकारिकता नै हो चिनले चिनले कुनै पनि दललाई यिनीहरू किनुवा र बिकाऊ भनेर पहिला चाहिँ अन्दाज भएको यो हो नै छैन, त्यसैले उसले त कोसिस त सबैले गर्छन् यहाँ लडाइँको भयो नि जे भयो नि त्यहाँ अहिले सम्पर्क छैन र रुस र अमेरिका जति पनि छ अर्कै इन्फर्मल च्यानलहरू त भइरहेको हुन्छन् नि, त्यो टेलिफोन वार्ता त्यसै भयो होला र हो त्यही त्यो टेलिफोन वार्ता र रुसबाट अमेरिकाले इन्धन किन्नेले सङ्केत चाहिँ के हो त फेरि त्यो पनि भन्छु, यो यो सक्दिन्छु माधव नेपालको चाहिँ अहिले यहाँ केही पऱ्यो भने उसले बल उनीहरू दुइटैलाई असर नपर्ने गरी गभर्मेन्ट चेन्ज भयो भने चिन पनि मौन रहन्छ ऊ पनि मौन रहन्छ भन्नेमा हो, अनि माधव नेपालले त्यही बल लिएको अनि उनी झन्झन बलमा धिपधिप बोलिरह माधव नेपाल अहिले माधव नेपाल जुन बोलिरहेछ नि कहिले त्यहाँबाट केही थप धाप आए जस्तो छ त्यहाँबाट अनि यहाँ केही चेन्ज भयो भने त अहिले त जसलाई पनि दिन्छ राजेन्द्र लिङ्गलाई तिमी प्रधानमन्त्री हुन्छौ उनले जुटाउनु सक्यो भने काङ्ग्रेसले दिन्छ, अहिले काङ्ग्रेसले घटाघटमा गाछन् केपी ओलीले घटाघटमा गएर अहिले फाइदा भयो प्रान्तमा नि उनको पनि आउने भयो प्रभुत्व उनको दलको पनि उपस्थिति हुने भयो दिए, अब नत्र 32 सिटेलाई महामूर्खले 32 सिटेलाई बरु म सेकेन्ड यहीँ बस्छु सत्तामा जाने होइन, हिजो मैले कति गाली गरेका थिएँ तीबाट मैले राजनीतिक जीविका चलाएँ गाली गरे गरे उखान टुक्के नेता भनेर चिनेकै उनी संसदमा नभएर अनि कसरी यहाँ जनमानसमा चाहिँ पुगिरहँ उपस्थित देखाइरहँ भने उखान टुक्के भएर हो नि त
भने माधव नेपालको तालमा आलु फल्न थाले हो, प्रधानमन्त्री पाउन थाले, विकल्पको रूपमा उनी त्यहाँ देखा पर्न लागेको सम्भव छ होइन? विकल्पको रूपमा अब बाहिरको हात हो यो चाहिँ, यो उनलाई बनाउने भने पश्चिमाले, अनि यो केपी ओलीले होली वाइनमा माधव नेपाल मात्र होइन, माधव नेपाल उहिलेदेखि हो, यिनी पनि त गा हुन्, त्यत्रो बनाइदिएछ, त्यत्रो उहाँ प्रधानमन्त्री क्वार्टर बालुवाटारमा सोल्टीमा गएर त्यही भयो, त्यही राजा ज्ञानेन्द्रकै होटेलमा किन बस्नु भयो अरे महामूर्ख कि होइन त? होइन र त्यहीँ जान पनि लाज मर्दो, एउटा कुरामा मिस्टेक गर्यो भनेदेखि उहाँ बालुवाटारमै नै उहाँ गोयललाई रको चिपलाई प्रोटोकल नागेरै बसेँ, अनि मैले मेरो यत्रो बेइज्जत हुँदा हुँदै पनि मलाई चाहिँ इन्डियाले टिकाएन, मेरो विरुद्ध खेल खेल्यो भन्ने यिनी चिनतिर लागे लिइरहन्छन्। अनि अहिलेको सत्ता समीकरणमा त्यो कुरा हो, कसै कसैले अहिले पछिल्लो समयमा उनीहरूले पनि केही बुझेवाला भयो, म सुरुदेखि भने दुइटैको सहमति छ यसमा भन्ने, र दुइटैको सहमति पनि नेपालमा खेल सक्यो। अब यो गठबन्धनको आयु कति छ त? डर लाग्दा दृश्यहरू देखिन्छन्। अनि मैले चाहिँ नमिल्न सक्छ म सुरुमै भन्छु, मलाई मन नपरे नरुचाउने कुरै नरुचाउने, किन नरुचाएको हुन्छ कोहीले चाहिँ भने यसले भनेको कुरा होला यो हाम्रो विरोधी हो भन्ने मात्र, तर तथ्यमा जाने हो भने मैले आधार केही सूक्ष्म किसिमको आधारलाई मान्दाखेरि दसैँ तिहार यिनीहरूले मनाउँछन्, मनाएन भने मलाई अन्तर्वार्ता लिन आउनुहोस् भन्ने गरेका छु यहाँलाई नि त्यही, मैले अहिले होइन सुरुमै अहिलेको यो अनि अब योभन्दा बढी चाहिँ सम्भावना मैले बोले भन्दा आधिकारिकता त गगन थापा हुन्छ नि, हिजो भर्खरै माग कट्दैन भनेपछि त काते कट्यो कि कटेन यहीँबाट भनिदिन्छु, गगनले त अहिले भने यो अरू हरुवा चौरालाई भन्दा उनले नै माग कट्दैन भनेदेखि त असार कट्दैन भने नि त हुन्थ्यो नि त, उनले आशा गरेर रहेछ त जल्दा बल्दा भनेपछि अहिले यो देखिएका चाहिँ उथुल पुथुलले केही पनि हुने होला, केही पनि नाप्दैन। अनि माधव नेपालको बार्गेनिङ मात्रै हो त्यो होइन, उनको बार्गेनिङ र यसो त्यहाँ केही पऱ्यो भने उनलाई त्यहाँ धाप छ त्यो, अनि केही पऱ्यो भने यदि उनी प्रधानमन्त्री भएनन् भने पनि महत्त्वपूर्ण मन्त्रालय दुईवटा उनको दलको चारवटा पायो भने के हुन्छ नि यही भन्दै अनि यो त छ नि त, भोलिका दिनमा यदि गठबन्धन यहाँ टुट्यो फुट्यो भने राजेन्द्र यो चाहिँ मैले प्योर अनुमान मात्र गरेँ, यस्तो हुनै लाग्यो, तर सत्ता चाहिँ नफाल्ने पनि हामी सदनमा पनि लड्ने भएकोले बाहिरबाट सहमति गर्छौँ, बाहिरबाट हामी समर्थन गर्छौँ सरकारलाई, सरकारमा जाँदैन जाँदैनौँ भन्छन्, भित्र भागभन्डा खान्छन्, यो राजनीतिमा गएपछि सबै लुचा, यो रवि लामिछाने सुरुदेखि मैले भने वा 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 भन्ने नि मैले काम हेर्नु शङ्कास्पद भन्नुभयो तपाईँले हो, अनि काम हेर्दै जाउँ अनि मात्र थाहा हुन्छ, उनको विगत ठिक छैन यो पक्का हो, तर उनी आइसकेपछि केही अरूको भन्दा केही गरौँ केही गरौँ भने हो, र जानेर वा नजानेर उनको दलमा लगाइसकेपछि केही मन्त्री भएपछि केही गर्न खोजिया त छ नि त। तर अहिले सहकारीको विषयमा उनीमाथि जसरी आइरहेछ आरोप, नामसहित आइरहेछ, पैसा गएको समेत आइरहेछ, उनले होइन भनिरहेछन्, प्रधानमन्त्री होइन भन्छन्, केपी ओली होइन भन्छन्, प्रहरी प्रमुख होइन भन्छन्, तर प्रमाणहरू छताछुल्लो भइसके, आज हुँदा हुँदा काठमाडौँकै स्वर्णलक्ष्मी सहकारीबाट 80 करोडको कुरा पनि बाहिर आइरहेछ, यिनलाई त कहीँ पनि नछोड्ने भयो त सहकारीले त होइन, एउटा कुरो मलाई र तपाईँलाई के गर्छन् भन्ने, म रविको त ऊ यति भनेपछि उनकाले त अलिकति रवि विरोधी रहेछ भन्नु, मलाई केही लिनु छैन, उनको नियुक्ति भोलि मलाई बोलाउलान् भिसी बनाउलान् भन्न राजदूतै देलान् बा उनको चाहिँ मन्त्री स्तरीय सल्लाहकार बनाउन् भनेर लोभले बोल्ने मान्छे म चाहिँ परिनँ, यति भन्दा भन्दै प्रमाणले हो नि त, सिग्नेचर छैन भने त मलाई मान्दिनँ, सिग्नेचर हामीले जसलाई पनि सही असही भने हुन्छ होइन र, सिग्नेचर छैन भने एक, दोस्रो कुरो गृह उनी भएपछि उनले रोके भनेपछि ए बाबा यत्रा दल छन् काङ्ग्रेस छ होइन, अनि काङ्ग्रेस पनि अहिले त अपोजिसनमा छ, उसले त राजीनामा मागिरहेछ, केपी ओलीको दल छ, माओवादी दल छ, अरू दलहरू सम्मिलित छन् सरकारमा, त्यत्रो मत पाएर चुनाव जितेर आएका उनीहरू ठिक कि अरू ठिक, म ठिक उनीहरूले ठिक छ यो भनेर सफाइ दिएका छन्, त्यसमाथि जम्मै हरुवा चरुवा अरू कमेन्टेटरहरूलाई चाहिँ म चाहिँ के भन्छु भने यदि रवि लामिछाने चाहिँ गलत हुन् उनी चाहिँ दोषी नै हुन् हुन सक्छन् है, फेरि दोषी नै हुन् भने आइजिपी के त फुल्लाएर मात्र हिँड्ने, उनले सफाइ दिए होइन, नभए त घोक के लान्थे त्यहाँ समाउनु पऱ्यो नि त, जागिर जाने भयो नि त होइन होइन होइन, के जागिर जाने भयो नि त, न त के को आइजिपी हामीलाई मात्र दुःख दिन जाने, प्रचण्ड र ओलीको सरकार ढल्ने भयो, हामी यसरी कुरा त्यो त लोभी पापी ह्याउ नभएकाले त गर्ने त त्यही नै हो नि, म पनि त ठुलो सत्तामा गयो भने मेरो पद जाला भन्ने मैले पनि गर्ने त्यही हो, कसरी निकाल होइन, तर एउटा कुरो आइजिपीसम्मलाई चाहिँ कसैले औँला नठड्यो भने उनले सफाइदिएपछि त पत्याउनु पऱ्यो नि त, राष्ट्रको सुरक्षा लिएको यो चाहिँ होइन,
हाम्रो सिभिल सेक्युरिटी त उनले ल्याए हो नि त उनलाई पत्याउने कि नपत्याउने, अनि अरूले ज जसले यो टिप्पणी सुन्छन् यो यही नै, उनीहरूले भोट त यही प्रचण्डलाई, यही केपी ओलीलाई वा शेरबहादुरलाई दिने होइन र उनीहरू त्यहाँ बोलेका छैनन्। गगनहरूले पनि हाउस अवरोध गरे गरे भनेर हरेक कुरा गरे हुन्छ, सडकमा पनि आइरहे हुन्छ, त्यहाँ मात्र होइन हाउस पनि अन्त्य गरिदिएर टन्टै साफ भइगयो। अनि यो व्यवस्था यही हो, नभए सोधिदिने रामनारायण बिरारी के भन्छन्, राधेश्याम अधिकारी के भन्छन्, पुष्पा भूषाल के भन्छन्, आउन त संविधानविद भने हो है। यस्तो संविधान बनाउनुमा चाहिँ म पटक पटक भन्छु, म कानुनकर्मी पनि होइन, त्यहाँ चाहिँ लेखेर फोरम पनि छ, त्यहाँ यो तारिख चाहिँ मेरो गुज्रेको लो भने लेख्न आउँदैन मलाई चाहिँ, तर त्यो संविधानको के क्यारेक्टरिस्टिक जति पनि छ तिमीहरूको ज्ञानभन्दा मेरो कम छैन। दाबीका साथ कसरी ठुङ्गिन्छ त, रविले राजीनामा नदिने प्रमाण यही हो भन्छ? अब धेरै सम्भावना छ, म यसमा जान नखोजेको, उनको आवश्यकता परिरह्यो भने यिनीहरूले डिफेन्ड गरा गरी जिते जितै गर्छन्। अब अहिले आवश्यक नपरे मिल्छ, उहाँहरूलाई कसरी कम्प्रोमाइज गरे नि त यही रवि लामिछानेले हो नि त, के को कुरा गर्ने र? तर यहाँ कति नेपालीले चाहिँ के गर्छन् भने अब बाध्य भयो, अनि उनी भएन भने त्यति पनि काम हुँदैन, कमसेकम यहाँ चाहिँ छुट्दियो भने अरू काम त गर्न पाउँछन् भन्ने कसैलाई त्यो लाग्छ। तर जीवी पनि पक्राउ गर्दैनन्, जीवी राई होइन, होइन आकाशमा भए पनि, पातलमा भए पनि, जमिनमा भए पनि, पानी मुनि भए पनि ल्याउँछु भन्दै थिए। आम नेपालीले उनको दललाई भन्दा त पुष्पकमललाई दिए होइन 32 सिट, यिनको भन्दा त 21 सिट बढी छ नि त उनलाई चाहिँ, होइन र? उनले ठिक छ भनेपछि हामी के भन्ने? मैले उनले अनि त्योभन्दा बढी त उहाँ 78-79 सिट भएको केपी ओलीले ठिक भन्छन् त, तिमीले त केपी ओलीलाई भोट दिन्छौ, मलाई दिन्छौ? यो चाहिँ आम नेपालीले भने हो, उतै जाऊ। उनले ठिक भनेपछि उनले ठिक, आइजिपी पनि ठिक भन्ने, केपी ओली पनि ठिक भन्ने, अनि रवि लामिछानेलाई त पुष्पकमलले नचाहेमा त गृहमन्त्री बन्न सक्दैन नि त, किन बना त? यो प्रश्न त पुष्पकमलप्रति नै उठ्ने भयो वा भनेपछि त यिनीहरूमा उनीहरूले ठिक भने भन्ने, अन्त के भन्छु? मलाई थुनेर लगायो भने चाहिँ परिलाई ठिक हो भन्छौ तिमीहरू भने, उसलाई किन? भन्दाखेरि यी जम्मै प्रिजुडिसले काम गरिरह हुन्। मैले पनि विगत यिनको ठिक पक्कै धेरै कुरामा देखिँदैन, पासपोर्टदेखि इत्यादि कुरामा सरकारले पनि समर्थन गर्दै आएका, यही काङ्ग्रेसहरू सबैले गर्दै आएका हुन्। सिडिओ नै उहाँ पर्दाबाट हेरिरह भन्छ नि, कुन बेला आउँछ भने आउनु पाएको छैन, यहाँ दिइरहेको हामीलाई भए कति कुराउँछन् पाउनुहोस्, अहिले चिया खाने टाइम, चिया खाएपछि जाउँला, टिफिन टाइम भन्छन् नि त, लेखिरहेको हुन्छ हामीलाई, हामी भने आम नेपालीलाई अवश्यको अब त्यसैले यो चाहिँ यी धिङधिङधिङ जान्छ। परिवर्तनको सन्ध्यामा परिवर्तनको पहिलाको भन्दा अहिले बढी सम्भावना बढेको ठुला दलहरूले पनि केही महसुस गरेका छन्। परिवर्तन भयो भने उनको भूमिका के पनि हुँदैन भने केपी ओलीले बुझिहाले। विगत 6 महिना यता मात्र राज संस्थाको आलोचना गर्न थाले यिनले, यत्रो वर्षपछि 63 यता बैलगाडाबाट अमेरिका जान पाउँदैन, सकिँदैन, सकिन्छ भने बेलादेखि अहिले किन बोल्यो भने यहाँ परिवर्तन पनि यिनको केही पनि हुँदैनन्। र भ्रष्टाचारमा यिनीहरू सबै ठुला नेता पर्छन्, जम्मै दलका सबै पर्छन्, भूमिकाविहीन हुने देखेपछि केपी ओली बराबर भूमिकाविहीन भएपछि सबै यहाँ जेलखानमा पर्लान् भनेर। अब यही बेला भ्रष्टाचारको त पक्कै अनुसन्धान हुन्छ, हुन्छ पहिलो कामै त्यही हुन्छ। भ्रष्टाचारको हुने बित्तिकै त यी जम्मै देउबा सेवा सबै लाइन लगाएर जेल पक्कै जानै पर्छ नि, त्यो अनि पो छानबिन हुन्छ हामीलाई यहाँ पऱ्यो भने यिनीहरू लाइन लगाएर जेल जाने दिन आउँदैछ, त्यो त शङ्कै छैन। अनि वामदेवले एउटा कुरा चाहिँ सत्य गरे, राजा आएपछि के हुन्छ? के हुन्छ भने जेल हो, उनी पनि जान सक्छ, उनको सम्पत्ति कहाँबाट आयो भन्ने पहिला हेरि छैन र? त्यहाँ सप्ताह ला बेलामा दुधका दुध यति पाथी दिई उति दिई भनेर त पुग्दैन नि त। तर राजा आउँछन् चाहिँ कसरी? अब यसबारे पछि पछि नै कुरा गरौँला, पहिले पनि यो आन्दोलनहरू बढ्छ, अब आन्दोलन चाहिँ चर्किन्छ, आन्दोलनबाटै आन्दोलन मात्र हुँदैन, त्यहाँ धेरै कुराहरू छन्। अनि मैले यो एकैमा यो कति बेर यसको फेरि, तर यसमा चाहिँ केही न केही नभइकन त हुँदैन नि त। जस्तो भारतीय चुनावको सङ्घारमा, भारत सङ्घार होइन, चुनाव अप्रिल 19 त चुनाव सुरु भएको छ, यो कम्तीमा पनि जेठको 4-5 गतेसम्म नयाँ सरकार आइसक्छ। भारतको चुनावको प्रभाव यहाँले भने जस्तो राजा फर्किने अथवा यो व्यवस्था रहने अथवा नेपालको राजनीतिको जुन अस्थिरता छ, यसमा चाहिँ भारतीय चुनावको प्रभाव के देख्नुहुन्छ? यहाँले त्यहाँको चुनावको नतिजा के आउला र त्यसको प्रभाव के रह? होइन, चुनावको नतिजा त अब अहिलेभन्दा 5-6 महिना अघिदेखि नै न्युयोर्क टाइम्स अमेरिकाले र विदेशीहरूले अमेरिकाको प्रेसलाई कोट गर्नु पनि पहिला न्युयोर्क टाइम्सले गर्छ। हजुर, अनि बेलायतमा त्यो जङ्गबहादुर प्रधानमन्त्री हुने 5-6 वर्ष अगाडिदेखि नै साप्ताहिक अहिलेसम्म छ इकोनोमिस्ट, र 6 महिना यता यी दुइटैले
अब मोदी चाहिँ जित्ने पक्का हो भन्दै आएको छन्, हतपत्त जित्ने सम्भावना भन्छ नि यहाँ जित्ने हो भन्दै आएको छ उनीहरूले, आजसम्म कायम छ. इन्डियामा पनि अब यो छ सातवटा सर्वे पछिल्लोचोटि लिँदाखेरि सबैले मेजोरिटी आउँछ भनेका छन्, कसैले चाहिँ तिन चौथाइ आउँछ भनिरहेछन् होइन र. त्यो परिप्रेक्ष्यमा उनले जित्ने त पक्कै देखिहाल्यो, केही प्रभाव यहाँ के हुन्छ नको. अब उनको यहाँ प्रभावमा चाहिँ मोदीले बुझिसक्यो कि यदि नेपालमा भारतीय हस्तक्षेप कायम भइरह्यो भने चिनको पकड बलियो हुन्छ र यहाँका स्वतन्त्र विचार भएका पनि राष्ट्रियताको कारणले चिनतिर ढल्किन्छ भने चिनसित मिलेर उसलाई ठिक पार्ने भन्ने हो. हामी त फेरि प्रो इन्डियन हुने वा प्रो चाइनिज हुने भन्ने चाहिँ कुरा हुँदैन. चाइनिजले पनि पऱ्यो भने कति धोका दिन्छ त सबैले बुझिसकेका कुरो हो नि. त्यस्तोतिर जान्छन्, उसको इन्ट्रेस्ट कम देखिया छ. भारतको त नदीनारायण उसलाई हुँदाहुँदा ठेक्का पठाने, उसलाई राजदूतको स्वार्थ पऱ्यो भने उहाँ दिल्लीबाट यस्तो मेसेज आएछ भन्छ पटा राजदूतै, त्यस्तो छ. त्यसकारणले चुनावको टाइममा मात्र यदि उनीहरूले उनीहरूको हस्तक्षेप भने कायम भने के त, मैले त हस्तक्षेप कायम भने हस्तक्षेप छ, कायम भने दलहरूलाई प्रयोग नगर्ने त्यो कायम रह्यो भने दलहरूले भने मधेसी दलहरूलाई पनि ठुला दलहरूलाई पनि भने हो त्यो कायम रह्यो भने चिन यहाँ एग्रेसिभ भएर आउन सक्छ यसो छ. यदि अनि उनीहरू कायम भयो भने पश्चिमाहरूको एजेन्डा अगाडि बढ्छ है, त्यो जम्मै टार्गेटेड तिब्बतलाई, बाँकी चाहिँ यो त धर्म परिवर्तनलाई लामो कुरै केही छैन धर्म कुरोलाई है. अनि त्यो कारणले यो दुईवटा मुद्दा मुख्य, एउटा चाहिँ त पहिलो चाहिँ तिब्बतलाई टार्गेट गर्ने हो. त्यो गर्ने सन्दर्भमा भारतले बुझिसक्यो, भारतलाई ब्रिफ गरिसकेका छ चिनले इत्यादि गरेले, भारतले अब चाहिँ न्युट्रलै बस्यो भनेदेखि यहाँको उनीहरूले गर्यो भने यहाँ आन्दोलन हुने त त्यसै चर्केर जान्छ नि, एउटा आन्दोलन त त्यसै चर्किन्छ. आन्दोलन चर्क्यो पनि नबुझ्यो भने छोटकरीमा एउटै मात्र भनिदिन्छु कि राजेन्द्र लिङ्गदेलले अरूमा पनि छ, दुर्गा प्रसादहरूले गरिरहेछन्, केशव विष्टहरूले गरिरहेछन्, नगरे भने पछिल्लो एउटा उदाहरण चाहिँ राजेन्द्र लिङ्गदेलको ऱ्यालीमा 27 गतेको ऱ्यालीमा त्यहाँ भूतपूर्व सैनिकहरू पनि त थिए नि, त्यहाँ पुरा दौरा सुरुवाल लगाएर यहाँ छन्, तिनीहरू त सिनियर हुन् पर्सनल, भर्खर रिटायर भएका हुन्, त्यहाँ पर्यो र आन्दोलनमा भने यहाँ प्रहरीले डन्डा हान्ने र रगत गर्ने कि के गर्ने, त्यहाँ के हुन्छ याद गर. रिजर्भ फोर्स कति छ नेपालमा, सत्ताबाट बाहिर गइसक्यो, रिजर्भ फोर्समा पनि त्यो आर्मीको फन्ड जुन छ वेलफेयर फन्ड त्यहाँ चाहिँ तै पनि उनीहरूको हितअनुसार भएन भन्ने छ डिस्कन्ट. अनि त्यहाँ चाहिँ अरूलाई लाठी हानेर मारे जस्तो त होइन, अरूलाई त त्यो चाहिँ हेर्नु पहिलादेखि त्यो, तर त्यहाँ देखेको छ तिनीहरू आउँछन्, तिनीहरू भिड्छन् छोटकेरमा यति, त्यसको पछाडि पनि धेरैजना छन् त सिनियर पर्सनल, यति मात्र भन्दाखेरि अरूलाई चासो हुँदैन के कुरो अत्तन पत्ता कुरो भन्ने हुन्छन् यिनीहरूले चाहिँ बुझ्छन् भन्ने कुरो, सिरियस मान्छेले बुझ्छन् धेरै छ. यस्ता धेरै अरू कुरा छन् र पछिल्ला समयमा अलि बढी बाहिर सार्वजनिक रूपमा कुरा नभए पनि, किन मैले नै मैसित नै मैले त थाहा पाइसकेको छु केही कुरो सुनेको छु बुझिएको छु पत्रकारको नाताले, अरूले पनि यसरी यसरी भन्न थालेपछि अलिकति हल्ला चलेछ केही ठाउँमा चाहिँ. त्यो हल्ला चल्नेपछि त गृहमा नि त पुग्छ नि, नपुग्ने त होइन नि त, पुग्छ पुग्छ त होइन, पक्का पनि त्यहाँ उपस्थित त्यो भूतपूर्व सैनिकमा पक्का पनि त्यहाँ कोही न कोही चाहिँ गृहकै मान्छे नै हुन्छ रिटायर भए पनि, यो त मै भनिदिन्छु नि. त्यहाँ 20 जना छन् भने एउटा दुईजना चाहिँ संसारमा जहाँ पनि नियमै हो बाबा होइन, उसले त अब चाहिँ त्यहाँ केही छ भने चाहिँ त्यहाँ पाएको हुन्छ. तर यिनीहरूको हाउभावले हामी बैन्जेल बसिन्जेल सत्तामा रहन्जेल सत्ता नजिक भइन्जेल एकदम शिर ठाडो गरेर हिँड्नुपर्छ भने तर खुट्टा कमाउन थालेको छ. र सबैभन्दा बढी कसैलाई डिटेल थाहा छ भने नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाका इतर पक्षलाई चाहिँ बढी थाहा छ अरूलाई भन्दा आन्दोलनको बारेमा. अब के हुनसक्छ के सम्भावना छ बाहिरको के हो भने उनीहरूलाई अलिक बढी थाहा छ भनेपछि केही न केही गम्भीर सङ्केत यही नै हो, पुरा यति नै हो. अब अरूको चाहिँ अरू कुरा चाहिँ वेटाइसीमा हजुर हस्. यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद. यो मञ्च दिनुभयो, मेरो पनि हार्दिक धन्यवाद. हस् हस्.